रङ्गली रङ्गली अछखण्ड कार्यालयबाट पक्षपात गरेको आरोप गठबन्धन पार्टीका घटक दल हाम्रो पार्टी युवा समूहसह संयोजिका दीपिका गुरुङले लगाए। दीपिका गुरुङको आरोप अनुसार लामाहट्टाबाट हाम्रो पार्टी उम्मेद्वार अजय कुमार तामाङ एसटी र गोजामुमो उम्मेद्वार विपन राई ओबीसी मङ्पू लाब्दाका उम्मेद्वारलाई 16 जुन डिसिआर काट्दा एसटी र ओबीसी श्रेणीमा डिसिआर काटे अनि आज 17 जुनको दिन नामाङ्कन जाँच पड़तालमा अयोग्य घोषित गरे। यदि डिसिआर काट्ने अधिकारीले त्यही दिन एसटी र ओबीसी प्रमाणपत्र विषय जानकारी दिएको भए हाम्रो उम्मेद्वारले सामान्य श्रेणीमा डिसिआर काटने थिए। यो आरोप उम्मेद्वार र सहसंयोजिकाले लगाएका छन्। नमस्कार, म दीपिका गुरुङ, हाम्रो पार्टीबाट रिप्रेजेन्टेटिभ। आज यहाँ तकदा आरआर ब्लकमा आइपुगेर हामीले यो स्क्रुटिनीको कार्यक्रम सम्पन्न भइसक्यो अहिले मात्रै है। अनि हामीलाई एकदमै दुःख लागेको कुरा, यहाँनिर एकदमै यहाँनिर पार्सलिटी भएको जस्तो लाग्यो है। एकदमै हामीले बुझ्नै सकेनौँ, यो कतिवटा कुराहरू सुन्दै आएको थियौँ यत्रो दिन, जति दिन पनि यो उयोहरू भयो है, नोमिनेसन फाइलहरू भयो त्यति बेलैदेखिको हामीले यहाँनिर सुन्दै आएको थियौँ धेरैवटा कुराहरू। तर आज स्क्रुटिनीमा गएर चाहिँ अब कतिवटा कुरा एकदमै दुःख लाग्दो भएर हामी यहाँ प्रेसमा आउन बाध्य पऱ्यौँ है। किन भन्दाखेरि चाहिँ यो स्क्रुटिनी भइसक्दा अहिले हामी है यहाँ अन्तको बेलामा चाहिँ दुईजनाको हाम्रो रिजेक्ट भएर गयो, जसको चाहिँ जो चाहिँ डिसिआर फर्म काटिसकेर चाहिँ उहाँहरूले आज गएर चाहिँ एकजना उहाँ हुनुहुन्छ अजय तामाङज्यू, अनि उहाँ हुनुहुन्छ तपाईँको नाम विपल राई, उहाँहरूको चाहिँ एकजनाको ओबिसी र एसटी भनेर उहाँहरूले काटिदिनु भएको थियो रहेछ डिसिआर है फर्म चाहिँ। अनि उहाँहरूको एसटी सर्टिफिकेट र ओबिसी सर्टिफिकेट नभएकोले गर्दाखेरि चाहिँ आजको दिनमा उहाँहरूले के अरे यसलाई रिजेक्ट गरिदिनु भयो। यसमा भुल चाहिँ कसको देख्नुहुन्छ तपाईँले? यहाँ त भुल त एकदमै जो ड्युटी बस्नुभएको थियो उहाँहरूको, किनभने यो पनि अर्को पनि यो छ है 19 यो एउटा है म देखाउन चाहन्छु। अब यो नेग्लिजेन्स अब यो कसको भन्नु अब होइन, यो खास भने डिसिआर काट्दाखेरि ठिक छ उहाँले भिडियो म्यामले मलाई भिड हुन्छ है उयो हुन्छ र डिसिआर काट्दा हामी त्यस्तो पेपर वर्क माग्दैनौँ भनेर भन्नुभयो, तर आज त्यसकै गल्तीको कारणले गर्दाखेरि आज हाम्रो दुईवटा नोमिनेसन यहाँ रिजेक्ट हुन गइरहेको छ। आज 19 वर्षको एकजना नानीको उहाँहरूले एउटा डिसिआर काटेको छ, यो रिफन्ड पनि हुँदैन अरे है, यो रिफन्ड पनि हुँदैन, डिसिआर यहाँ काटेको छ। र त्यो नानी जब फर्म भर्नु आयो त्यति बेला हामीले भन्यौँ, अरे तिमीले 19 वर्ष मात्रै पुगेको रहेछौ, 21 वर्ष माथिको हुनुपर्छ भनेर हामीले उहाँलाई भन्यौँ होइन। अन्त यहाँनिर चाहिँ अब नेग्लिजेन्स यो डिसिआर काट्नेको देख्छु, किन भन्दाखेरि उहाँहरूलाई पनि तपाईँले वार्ता लिनु सक्नुहुन्छ, उहाँहरूलाई सोध्यो कि सोधेन तपाईँको एसटी ओबिसी सर्टिफिकेट छ कि छैन भनेर त्यति बेला सोधेकै भयो भने भए पनि आज यो हामीले भोग्नु पर्थेन जस्तो मलाई लाग्छ। आज लास्ट मोमेन्टमा गएर हाम्रो क्यान्डिडेटहरू रिजेक्ट भइरहेको छ हो, यसमा चाहिँ अब तपाईँहरूले उहाँहरूलाई पनि अन्तर्वार्ता लिनु सक्नुहुन्छ। डिसिआर काट्दाखेरि चाहिँ उहाँहरूलाई सोध्यो कि सोधेन कि उहाँहरूको एसटी ओबिसी सर्टिफिकेट छ छैन, उहाँहरूको नाम हेर्दै उहाँहरूले आज डिसिआर काटिदिँदैछ, तामाङलाई 75 रुपियाँमा काटिदिँदैछ होइन। तर यो ओपन कोटा हो, उहाँहरू लड्नु सक्नुहुन्थ्यो है, यो ओपन कोटा छ, दुइटाकै ओपन कोटा हो है, लड्नु सक्नुहुन्थ्यो, उहाँहरूलाई पनि तपाईँहरूले सोध्नु सक्नुहुन्छ। 100 रुपियाँ लाग्छ भनेर मैले पैसा चेन्ज गरेर 150 रुपियाँ रेडी राखेको पनि थिएँ, त्यहाँबाट मलाई डिसिआर काटिसकेर मैले सोद्धाखेरि कतिको पैसा भन्दाखेरि चाहिँ मलाई चाहिँ 75 रुपियाँ मात्रै भन्यो, अनि फेरि पनि सोधेँ 75 रुपियाँ मात्रै, 150 रुपियाँ लिँदै थिएँ त्यहाँनिर मैले सोधेँ, अन्त 75 रुपियाँ मात्रै भन्यो, अन्त मैले उयो के भन्छ मेरोमा 5 रुपियाँ चेन्ज छैन, मैले त्यहाँबाट भित्र खेपेँ अर्को पकेटबाट उयो के भन्छ 80 रुपियाँ निकालेर मैले दिएँ, 5 रुपियाँ चेन्ज छैन तिमी भाइ भनेर भन्यो हुन्छ भनेर मैले 5 रुपियाँ पनि दिएँ। त्यहाँबाट भित्र गएर पनि म त्यहाँ भित्र गएँ नोमिनेसन जहाँ बुझाउनु जाँदाखेरि त्यहाँ दुईजनाले मलाई प्रश्न पनि गरेँ, तिमीले 75 रुपियाँको ओपन रहेछ 75 रुपियाँको पो काटेको रहेछ त भनेर, त्यहाँ यहाँ भाइ पनि छ मसँगै साथी सिवन भाइ पनि छ हो, हामी यसो टेबलमा बस्दा भनेको पनि थियो, भन्दाखेरि अब तामाङ भनेर होला कम्ती पैसा लियो, अब त्यति बेला पनि त हामीले अलिकति इन्फर्म गरिदिएको भए तिम्रो छ कि छैन भनेर सोधिदिएको भएदेखि त म भन्ने थिएँ नि त, र त्यो पनि भन्दैन। र अब यो चाहिँ अब यहाँ जो ड्युटीमा बस्ने छ बस्दैर काम ड्युटी गर्दै थियो उनीहरूकै नै म चाहिँ अब गल्ती हुन्छ। विशेष गरेर म के भन्न चाहन्छु भने म लाब्दाजीवीबाट बस्छु है, म गोर्खा जनमुक्ति मोर्चाबाट मैले यहाँनिर फर्म भरेको थिएँ होइन, नोमिनेसन फाइल गरेको थिएँ। मेरो चाहिँ के भएको छ भन्दाखेरि म चाहिँ ओपन सिट ओपन छ दुइटै, तर मलाई जुन चाहिँ उयो दिएको थियो के भन्छ डिसिआर दिएको थियो त्यो डिसिआर चाहिँ मलाई यहाँनिर 150 रुपियाँ फुलफिल गरेँ डिसिआरमा होइन,
150 rupees को फुल पनि डीसीआर गरे तर मलाई डीसीआर त्यो खालको दिएछ त्यो डीसीआर एकै प्रकारको छ अन्त जस्तो यमाथि डीसीआर आयो तपाईको यो हाम्रो यो तपाईको मेरोमा फर्म छ अर्को फर्म पनि छ यो माथि डीसीआर आएपछि यानी र आरआर ले त चेक गर्छ नि हैन आरआर ले चेक गर्छ आरआर ले चेक गर्दाखेरि चाहिँ मेरो ओबीसी भरेको छ भने त आरआर ले यानी र पल्टाएर यो पन्नामा जति फर्म गरेछ सबै पल्टाएर त आरआर ले त तपाईको ओबीसी रहेछ ओबीसी सर्टिफिकेट खोइ भनेर सोध्नु पर्ने थियो नि त 14 तारिक हामीले नोमिनेसन फाइल गरेको नि त 14 तारिक नोमिनेसन फाइल गरेको तर त्यतिबेला किन सोधेन र हामीलाई किन लास्ट टाइम हिजो बेलुका 4 बजे हामीलाई फोन गरेर फोन मार्फत जनाए कि तपाईको ओबीसी सर्टिफिकेट लिएर आउनुस् भन्यो त्यो त्यति त भन्यो भने ठीक छ ओबीसी सर्टिफिकेट मेरो उइसमा छ भनेर मैले के परे साइबरबाट मैले प्रोसेस गरेको छु भनेर चाहिँ मैले प्रोसेस डकुमेन्ट्स पनि तपाईको ओबीसी सर्टिफिकेट मसँग सबै छ ओबीसी सर्टिफिकेट पनि मसँग छ अहिले तपाईहरुले अनलाइन चेक गर्न सक्नुहुन्छ म तपाईहरुलाई ओबीसी सर्टिफिकेट पनि देखाउनु हो भने देखाइदिन्छु मेरोमा ओबीसी सर्टिफिकेट पनि छ अन्त यस्तो प्रकारले यानी र कस्तो प्रकारले खेल खेल्यो र अर्को कुरा के भने यानी र यो अब ब्लक अफिस हो यानी र फाल्टो मान्छे पस्न पाउँदैन भनेर धेरै बाहिर गेटमा बार छ तर आज मैले ओपनली म यानी र क्षेत्रीय सभासद हो हुन त सभासद क्षेत्रीयको हो तर पनि ओपनली उहाँ बसिरहेको हुनुहुन्थ्यो किन मेरोमा त्यसको फुटेजहरु पनि छ मैले बाहिरबाट फुटेज पनि लिएको छु त्यो तपाईहरुलाई पेश पनि गर्दिन्छु कुनै दिन हौ त्यसरी सभासदहरु हौ त्यसरी बसेर जुन चाहिँ बुथ चाहिँ एकदम कन्फर्म यो अपोजिसनको छ भनेपछि उहाँहरूको चाहिँ कसरी क्यान्सल गरौँ भन्ने हेतुमा चाहिँ उहाँहरूले काम गरेको जस्तो मलाई अनुभव भएको छ है त्यस्तै हो अब अनुभव चाहिँ त्यति चाहिँ भएको छ र यसलाई चाहिँ अब कस्तो प्रकारले हुन्छ तपाईँहरू सक्नुहुन्छ भने त्यसलाई चाहिँ फेरि रिचेक गराइदिनु सक्नुहुन्छ भने चाहिँ यसलाई हामी हाम्रो माग चाहिँ त्यो रिचेक गराइदिनुहोस् होइन हामी जनताको लागि काम गर्नुको लागि आएको हामी कुनै त्यो स्वार्थमा यहाँ हामी उभिएको थिएनौँ हामी सबै जनता भएर र आज यो कुरा कन्फर्म भएन रहेछ भने भोलिको दिनमा हामी अल लाब्दाबस्ती 111 को जनतालाई लिएर हामी यहाँनिर कालो झन्डा लिएर हामी यहाँ प्रदर्शन गर्नेछौँ भन्दै तपाईँको भनाइअनुसार चाहिँ यहाँ चाहिँ अब जुन प्रकारले उठिँदैछ उम्मेदवारहरू उहाँहरूलाई चाहिँ एउटा जबरजस्ती हराउने काम भइरहेछ हजुर एकदमै यो चाहिँ एकदमै तपाईँहरूले त्यो आँखाले यहाँ प्रत्यक्षदर्शी भइरहेको छ किनभने जुन जग्गामा हामी हेर्नुहोस् स्योर हो भन्ने जग्गामा चाहिँ हामीलाई एकदमै त्यहाँनिर केही न केही मेरो म यति पनि भन्छु मलाई भित्रबाट खबर आएको अनुसार होइन भित्रबाट खबर आएको अनुसार 5 पल्ट चाहिँ यो भिडियोले मेरो डकुमेन्ट्स विपाल राईको डकुमेन्ट्सले भनेर 5 पल्ट चाहिँ यता र उता गऱ्यो अरे भन्ने कुरो चाहिँ मेरोमा कन्फर्म इन्फर्मेसन छ यो इन्फर्मेसन चाहिँ म तपाईँहरूलाई भोलिको दिनमा म प्रत्यक्षदर्शी गरिदिनु पनि सक्छु किनभने कन्फर्म इन्फर्मेसन मलाई आएको हो नि त 5 पल्ट मेरो डकुमेन्ट्स एकुरी लिए भन्नुको मतलब त यहाँनिर भित्र त केही न केही भएको छ भनेर म अहिले ओपनली भनिदिन्छु यहाँनिर धान्दौली भएको छ केही घुसपेस भएको छ बिडिओ अफिसरले पनि यसको जवाब दिनुपर्छ भोलिको दिनमा हामी नभए कालो झन्डा लिएर यो ब्लक अफिस घेराउ गर्नेछौँ यो चाहिँ त्यो मात्रै नभएर चाहिँ अर्को कुरा चाहिँ के दुःख लाग्दो छ भन्दाखेरि चाहिँ उहाँहरू जति पनि अन्य पार्टीकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डिसिआरसी फर्म पनि भरेर डिसिआर फर्म पनि भरेर अनि उहाँहरूको फर्म पनि अलग्गै सबै कुरो गरेर चाहिँ ल्याएर चाहिँ उहाँहरू छिटो पनि हुनुभयो नोमिनेसन फाइल गर्नुमा अनि हामीले चाहिँ जुन चाहिँ 7 वटा जति फर्म ल्याएको थियो त्यो फर्म फिलअप गरेर भरेको पनि रिजेक्ट गरिदिनु भयो उहाँहरूले त्यसमा पनि हाम्रो ढिलाइ भयो एकदमै यो चाहिँ हिजो इलेक्सन डिक्लेयर गरेर भोलिपल्टदेखि नोमिनेसन फाइल गरेपछि चाहिँ ड्युटी जसले गर्नुहुँदैछ उहाँहरूलाई पनि ट्रेनिङहरू त केही पनि भएन त्यसमा पनि हामी दुःखी छौँ र उहाँहरूले सायद ड्युटी गर्नु नजानेको नै जस्तो लाग्यो यसमा पनि हामी दुःखी छौँ यहाँनिर एकदम डरलाग्दो प्रोटेक्सन चाहिँ कार्गिल वालमा नै बसेको जत्तिकै गरेर पुलिस प्रोटेक्सन छ तर यहाँनिर पुलिसको केही पनि भूमिका पनि देखिनँ अनि जो पनि ड्युटीहरू गर्नुहुन्छ उहाँहरूले पनि राम्रोसित आफ्नो ड्युटीको भूमिका राम्रो निभाएको जस्तो चाहिँ हामी लागेन र हामी एकदमै दुःखी छौँ यसमा चाहिँ उहाँले जवाब कुरा चाहिँ के लाग्यो भने यत्रो यो ग्राम पञ्चायत अनि पञ्चायत समिति कोमा चाहिँ यो हाम्रो मात्रै जुन वार्डमा है हामीलाई एकदमै आशावादी थियौँ त्यसमा चाहिँ हाम्रो रिजेक्ट भयो है यसमा पनि कतै खेलवाड भयो कि जस्तो पनि लाग्दैछ अनि अर्को कुरा चाहिँ हाम्रो मात्रै रिजेक्ट नभएर अरू पार्टीको पनि भएको होला सायद प्रजातान्त्रिकको होइन के अरे जो जोस पनि उठ्नु भएको छ टिएमसीको उहाँहरूको पनि रिजेक्ट भएको थियो होला तर त्यो चाहिँ कसरी सार्वजनिक भएन उहाँहरू चाहिँ कसरी निस्किनु भएन र यसमा चाहिँ यो अफिसको पनि केही खेलवाड छ कि उहाँहरूले पनि कहीँ न कहीँ उहाँहरूले लुकाउनु हुँदैछ कि चेपाचेप गर्नु हुँदैछ कि भन्ने हामीलाई यो पनि आशंका लागेको छ यो पनि खुलासा भएको यो डिसिआर काट्नेले त हाम्रो मात्रै मिस्टेक गरेन होला नि त है उहाँहरूको क्यान्डिडेटको मिस्टेक भएको छ होला तर उहाँहरूको चाहिँ खोइ आज आएर रिजेक्सनको कुनै कुरै छैन है
त्यो पोसिबिलिटीको कुरा हो, हेर्नुहोस् है, पोसिबिलिटी कुरा हो, हुनै सक्छ उनीहरूको मिस्टेक गरेको होला नि त डिसिआर काट्नेले, त जसकोमा एसटी सर्टिफिकेट थिएन उनीहरूले 75 रुपियाँमा काट्दिएको होला उनीहरूको, तर उनीहरूको त कुनै रिजेक्सनको कुरै आएन है। यसमा पनि हामीलाई अब अलिकति दुःख लागेको छ। यसमा चाहिँ अब सम्बन्धित यहाँको बिडिओ म्यामले पनि अलिकति अब हेरिदिनु भएको भए चाहिँ धेरै राम्रो हुने थियो है भनी नै माग गर्छौँ हामीले है। यहाँ हामीले बिडिओलाई पनि हामी माग गर्न चाहन्छौँ कि उहाँले पनि यो विषयलाई चाहिँ अलिकति सिरियसली नै लिइदिएको चाहिँ राम्रो हुनेछ। कारण यो चाहिँ उहाँले भन्नुहुँदैछ, अनाउन्समेन्ट गर्नुभयो उहाँले होइन, ठिकै छ, तर उहाँको स्टाफले जसले डिसिआर काट्यो त उहाँको स्टाफ हो नि त, उहाँहरूलाई कहिले पनि सोध्नु भएन कि तपाईँकोमा एसटी सर्टिफिकेट छ, ओबिसी सर्टिफिकेट छ भनेर उहाँहरूले यो सोध्नु भएन त्यो कुराहरू होइन। भनेपछि जो जसको रिजेक्ट भएको छ उहाँहरू चाहिँ गठबन्धन दलको मात्रै रिजेक्ट भएको छ यहाँनिर आरआरमा है। दुईजना हाम्रो क्यान्डिडेट एउटा गोर्खा जनमुक्ति मोर्चाबाट हुनुहुन्छ है, एउटा चाहिँ हाम्रो पार्टीबाट, जम्मा तिनजना हो कि दुईजना हो रिजेक्ट भयो, एउटा चाहिँ हाम्रो एजले गर्दाखेरि रिजेक्सन भयो है, एजले गर्दाखेरि रिजेक्सन भयो एकजनाको चाहिँ, अर्को चाहिँ दुईजना हाम्रो, एउटा हाम्रो पार्टीको, एउटा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको। उहाँहरूको डिसिआर काटिदिएको थियो तर हामीले नै फर्कायौँ, त्यो चाहिँ मिल्दैन यो भनेर, अनि त्यति बेला हामीले जनाउनु पनि गएको उहाँहरूलाई है, जो पनि यहाँको हुनुहुन्छ है उहाँहरूलाई, तपाईँहरूकोबाट यो भुल हुँदैछ, तपाईँहरूले यति जसले डिसिआर काट्नु हुँदैछ उहाँहरूलाई बताइदिनुहोस् भन्दाखेरि यत्रो भिडमा त हुन्छ नि भन्नुभयो, अनि आज गएर चाहिँ यो चाहिँ यत्रो भिडमा हुन्छ नि त, आज मिल्नु पर्थ्यो नि त, यो भिडकै कुरा थियो यो पनि, यो त खेल खेलाइची नै भएको जस्तो लाग्यो नि त, दिल्लगी हो। भनेपछि तपाईँहरूको गुनासो चाहिँ उहाँले हामीलाई गरेको भन्नुहुँदैछ त, हामीले पनि उहाँहरूलाई गरेकै हो, तर कस्तो प्रकारले चाहिँ के भयो त्यो चाहिँ हामीले बुझ्नै सकेनौँ।